भावना बुझ्ने प्रयास अवश्य गर्नेछौँ। शिशिरको तुसारोले नछोडेको अनि बसन्तको उमङ्गले नछोडेको मन, त्यहीमाथि साउने भेष र उदाउने तिङ्गा सम्झनाका लहरहरू मलाई थाहा छ, समयले हामीलाई हाम्रो जुन जस्तै बनाइसकेको छ। तैपनि किन तिम्रो सामु भुटेको छ यो मन मैले चाल पाउन सकेको छैन। तिमीले मलाई छाड्नुका कारण अस्पष्ट छन्, तिमीले मलाई छाड्नुका कारण अस्पष्ट छन्। प्रश्नै प्रश्न मनभरि यसै छष्ट छन्। खोटदेखि मायामा मेरो टाढा तिमी भए पनि मनमा माया तिम्रा निम्ति उसै गरी तपसु। कतै सुनेको थिएँ आफ्नो मान्छेलाई आफ्नो हुनुको आभास गराउन, न त समयले तिम्रो मान्छेलाई तिमी बिनाले भन्दै टाढिनेको सामु कसको किनेको लाग्दो रहेछ र अबै रातसम्मका घन्टौँका बाद अनि फेरि मोबाइलमा मिठा मिठा आउँछन्, बिरोलमा आउँछन्। आगोले भन्दा बढी तिम्रा यादले पोर्न थालेका छन्। तिम्रो माया पानी स्थलमा उभिएर पानी जहाजको प्रतीक्षा गर्नु उस्तै उस्तै लाग्छन् मलाई, बिल्कुलै अर्थहीन। वास्तवमै प्रेम जिन्दगीका छु भगवान्, तिमीलाई मैले जति आमन्त्रण गर्न चाहन्छौँ पुरस्कार वितरण कार्यक्रममा। यस्तै गरी इन्द्र थापा यहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ पुरस्कार वितरण सभागाई र द्वितीय हुने यहाँ यत्र पत्र पढ्न छ। पार्कको नजिक बसेकी तिमी वरपर चराचुरुङ्गीले मधुरताको साथमा साङ्गीतिक तालमेल मिलाइरहेको थियो। कोइलीको कुइको हो वायुको साङ्गीतिक जसले मेरो अपूर्णतालाई टाङ्छ, त्यो माता पितालाई प्रेम पत्र सम्पर्क राखिदिनुको निम्ति आदरणीय भट्टराई, देवला श्रेष्ठ, कुमार इन्द्र थापा, यस्तै गरी नगरजीलाई हामी हार्दिक किरण केवाली उहाँलाई फुलको माला लगाएर सम्मान गरिदिनुको निम्ति आयोजक संस्थाका अध्यक्ष युवा व्यवसाय नरेश गिरी यहाँ हाम्रो इन्द्र थापाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। एकपल्ट उत्र साइड पऱ्यो।